नमस्कार म रोहन श्रेष्ठ स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी हिजो मात्रै सम्पन्न भएको कृति अवार्ड एडभर्टाइजिङ एसोसिएसनले आयोजना गरेको अथवा भन्नुपर्दाखेरि यो इन्डस्ट्रीको एडभर्टाइजिङ इन्डस्ट्रीको एउटा महापर्व भनेर पनि भनिन्छ कृति अवार्डलाई। यस विषयमा कृति अवार्ड त्यस्तै गरेर चाहिँ नेपालको एडभर्टाइजमेन्ट सेक्टरको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा आनका उपाध्यक्ष भाइस प्रेसिडेन्ट उजय साक्या आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। सबभन्दा पहिला त आइएम रियली भेरी सरी, मैले अजय भनेर भने है, उजय साक्या। हिजो मात्रै सम्पन्न भयो कृति अवार्ड, एउटा महापर्वको रूपमा पनि लिन्छ, कस्तो रह्यो? Obviously भव्य रह्यो, बिकज वी वर डुइङ दिस आफ्टर 3 years। हाम्रो हिसाबमा हामी त्यसलाई सफलै मान्छौँ। हामीले एक्सपेक्ट गरेको भन्दा धेरै पार्टिसिपेसन थियो हजुर एज अडियन्स पनि, र हामीले 26 वटा क्याटेगोरीमा हिजो अवार्ड दियौँ, विच इज अ सक्सेस फर अस। र 26 वटामा सबैभन्दा म्याक्सिमम त आउटरिचले नै लग्यो तपाईँहरूकैले, हजुर होइन? तपाईँहरूको एजेन्सीले लग्यो। कस्तो फिल भइरहेको छ? आफ्नो इन्डस्ट्रीले रेकगनाइज गर्दाखेरि आफूलाई सधैँ राम्रो लाग्छ, होइन? अनि फेरि यो अलिकति क्रिएटिभ सब्जेक्ट भएको हुनाले अलिक सब्जेक्टिभ एनालाइसिस बढी हुने भयो, होइन? त्यो कन्टेक्स्टमा चाहिँ नि अब त्यत्रो मोर देन 50 जुरीहरू बसेर चाहिँ नि मेरो कम्पनी 10 वटा एवार्डमा पर्नु भनेको पनि गौरवको कुरा हो। त्यो त एउटा कुरा नि, अब आउटरिचको कति वर्ष भयो यो फिल्डमा? आज 13 इयर्स भयो। 13 इयर्स भयो, होइन? 13 इयर्सको ग्यापिङमा चाहिँ यो इन्डस्ट्रीले पनि धेरै चेन्जेसहरू आइसक्यो, होइन? 10 वटा अवार्ड पाउनु भनेको एउटा चान्स हुने कुरा थिएन, होइन? क्रिएटिभिटी सक्सेस यो एडभर्टिजमेन्ट सेक्टरमा कसरी एनालिसिस गर्नुहुन्छ? कस्तो किसिमको चाहिँ यो सक्सेस फर द एडभर्टिजमेन्ट अथवा चाहिँ की फ्याक्टर फर द एडभर्टिजमेन्ट भनेर भनिन्छ नि, आखिरमा के रहेछ त्यो कुरा? हामीले सधैँ भन्दै आएको र हाम्रो एजेन्सीको फिलोसफी पनि हो। हाम्रो एजेन्सीको ट्यागलाइन नै के छ भने बिजनेस ड्रिभन क्रिएटिभ आइडियाज भन्ने छ क्या। इट इज नट जस्ट नेसेसरी टु बी क्रिएटिभ इन आवर फिल्ड, बिकज कुनै एउटा राम्रो क्रिएटिभ गरेर लाइक इट माइट ह्याभ द्याट वाउ फ्याक्टर, बट इट डजन्ट म्याटर इफ इट डजन्ट ह्याभ अ बिजनेस रिजल्ट। देयरफोर कुनै एड भनेको चाहिँ नि त्यस्तो खालको क्रिएटिभ एक्सर्साइज हो जसले गर्दा बिजनेसमा कुनै न कुनै तरिकाले बिजनेसको उद्देश्य परिपूर्ति गर्नमा मद्दत गर्छ। भन्नाले त्यसबाट चाहिँ बिजनेस जेनरेट हुनु पर्यो, सम काइन्ड अफ बिजनेस रिजल्ट, बट द्याट डजन्ट अलवेज नेसेसरी मिन सेल्स, बिकज अब्जेक्टिभ डिफ्रेन्ट हुनसक्छ नि त। कुनै बेला अब्जेक्टिभ एवेरनेस होला, कुनै बेला अब्जेक्टिभ इन्क्रिज युजेस होला, कुनै बेला अब्जेक्टिभ चाहिँ नि आफ्नो एउटा थिम क्रिएट गर्ने होला, कुनै बेला अब्जेक्टिभ डिफ्रेन्सिएसन, कन्ज्युमरको माइन्डमा डिफ्रेन्सिएसन क्रिएट गर्ने होला, होइन? त्यो जुन क्लाइन्टको ब्रिफ हुन्छ, मोडर्न क्लाइन्टको ब्रिफ, क्लाइन्टको मार्केटिङ रिक्वायरमेन्ट जे छ त्यो अनुसारको हामीले कम्युनिकेसन क्याम्पेन क्रिएट गर्ने हो, र त्यो उद्देश्य परिपूर्ति गर्न हामीले सक्यौँ भने त्यसलाई हामी सफल एडभर्टाइजिङ भन्छौँ। त्यो गर्न सकेन भने चाहिँ जति नै क्रिएटिभ भयो भने त्यसलाई हामीले असफल एडभर्टाइजिङ भन्छौँ। त्यो जुन तपाईँले भन्नुभयो नि, यो गर्न सक्यो भने अथवा चाहिँ त्यसले बिजनेस एक्सपान्सन गर्न सक्यो अथवा चाहिँ त्यसको मोटिभ टार्गेट फुलफिल गर्न सक्यो भने द्याट इज दि बेस्ट एडभर्टिजमेन्ट अथवा चाहिँ द्याट इज दि बेटर एडभर्टिजमेन्ट भनेर भन्नुभयो, होइन? हाम्रो कन्टेक्स्टमा, नेपाली कन्टेक्स्टमा कुरा गर्ने हो भनेदेखि एडभर्टिजमेन्ट इन्डस्ट्री भनेको आफैमा एउटा चाहिँ सानो इन्डस्ट्री नभइसक्यो, र रिसेन्टको इन्फेन्ट स्टेजको इन्डस्ट्री पनि होइन। धेरै हिस्ट्री यसले क्यारी गरेको छ, धेरै उतार चढाव देखेको छ। भन्दाखेरि हाम्रो एडभर्टिजमेन्ट सेक्टर, हाम्रो क्रिएटिभिटी सेक्टर, उनीहरू चाहिँ यो मानेमा एडभर्टिजमेन्टलाई जस्टिस दिएका छन् त भन्ने क्वेसन लाग्छ। होइन, नेपाल जस्तो सानो मार्केटमा अझै यो कुरा इम्पोर्टेन्ट हुन्छ, किनभने हामीले तुरन्तै त्यसको रिजल्ट्सहरू देख्न सक्छौँ क्या। फेरि तपाईँलाई थाहै होला नेपालमा बढी ट्रेडिङ इकोनोमी छ, एकदमै ट्रेडिङ इकोनोमी भएको हुनाले यहाँ बढी ट्याक्टिकल क्याम्पेन हुन्छ क्या। ट्याक्टिकल क्याम्पेनको रिजल्ट तुरन्तै थाहा हुन्छ, होइन? र केही गरेर राम्रो भयो भने पनि थाहा हुन्छ, नराम्रो भयो भने पनि थाहा हुन्छ कि यो अलि यो इफेक्टिभ भइरहेको छैन, यसमा केही चेन्जेसहरू ल्याउनु पर्ने हो कि भन्ने कुरा पनि थाहा हुन्छ, होइन? त्यसो भए त्यो कारणले गर्दा चाहिँ आई थिङ्क हाम्रो मार्केटमा अझै यो कन्टेक्स्ट चाहिँ नि बढी इम्पोर्टेन्ट छ। त्यो इम्पोर्टेन्सलाई बुझ्न सकेका छ हाम्रो एड मेकरहरूले?
I think we are in a learning process. हुन त कस्तो भनेदेखि सरसर्ती हामीले हेर्ने अथवा चाहिँ यो टेलिभिजन एडकै कुरा गर्ने हो भने पनि बेसिकली त हामीले अझै पनि हुन त केही चेन्जेस आएको छ यद्यपि डबिङ एडहरू त्यस्तै गरी चाहिँ इन्डियन एडहरूकै वर्चस्व हामीले देख्न पाउँछौँ होइन यद्यपि थोरै स्लाइटली केही चेन्जेसहरू आए तापनि यो मानेलाई हेर्ने हो भनेदेखि चाहिँ हाम्रो एड मेकरहरूले त्यो क्रिएसनलाई त्यो क्रिएटिभिटीलाई त बुझ्नै नसकेको जस्तो देखिन्छ नि है होइन त्यसरी लिन मिल्दैन आजको दिनमा इन्टरनेसनल ब्रान्ड्सहरूले पनि नेपालमै एड बनाएको अवस्था छ इनफ्याक्ट हिजो हामीले जितेको सर्टेन क्याटेगोरीको एवार्डहरू इन्टरनेसनल ब्रान्ड्सहरूलाई नेपालमा बनाएको एडले नै जितेको जस्तै फर इक्जाम्पल म तपाईँलाई इक्जाम्पल लिन सक्छु डाबर रेलको जुन क्याम्पेनले एड जित्यो डाबर रेल इज इन्टरनेसनल ब्रान्ड होइन उहाँहरूले आई थिङ्क लगभग 7-8 वर्षदेखि अहिले लोकल्ली नै नेपालमै एडभर्टाइजमेन्टहरू बनाइरहेछ सबै क्याम्पेनहरू नेपालसँगै कोअर्डिनेट गरेर बनाइरहेको छ त्यसो भएको हुनाले यो चाहिँ उत्साहजनक छ यस्तो खालको चिजहरू त्यसरी नै म अरू पनि ब्रान्डहरू छ आजको दिन जस्तो एसियन पेन्ट्सले पनि आजको दिनमा नेपाल नै कोही कन्टेक्स्टलाई लिएर धेरै एडभर्टाइजमेन्ट्सहरू बनाइरहेछ होइन त्यसो भएको हुनाले यो थट प्रोसेस आइसकेको छ र नेपालमा त्यो दक्ष जनशक्ति पनि छ जसले यो परिपूर्ति गर्न सक्छ आजको दिनमा अलिकति अब तपाईँले यसो भन्नु आउँदाखेरि फेरि पनि कृति अवार्डमै जोडौँ होइन कस्तो कस्तो क्याटेगोरीमा कसले कस्तो किसिमले चाहिँ अवार्ड पाए र त्यो अवार्ड पाउनको लागि चाहिँ कस्तो कस्तो क्राइटेरियाहरू चाहिँ उनीहरूले पार गरेका थिए अब हाम्रोमा अघि भने जस्तो 26वटा विधा थिए 26वटा विधामा चाहिँ कुनै टेक्निकल विधा थिए कुनै मेन एडभर्टाइजिङ विधाहरू थिए अब टेक्निकल विधामा हामीले जस्तै क्यामेरा वर्क्समा थियो डिरेक्टर्समा थियो साउन्ड वर्क्समा थियो फोटोग्राफीमा थियो भन्दाखेरि अब रेगुलर विधाहरूमा चाहिँ जस्तै बेस्ट होइन टिभिसी होइन पेपर एड टेलिभिजन कमर्सियल बेस्ट प्रिन्ट एड बेस्ट रेडियो एड होइन त्यो कन्टेक्स्ट बेस्ट इन्टिग्रेटेड क्याम्पेन होइन इन्टिग्रेटेड 360 क्याम्पेन होइन त्यसरी नै हजुरको अनि पछि हामीले यो वर्षदेखि चाहिँ एउटा नयाँ कुरा के लिएर आएको छ भने सेगमेन्ट वाइज पनि क्याटेगोरी एवार्ड लिएर आएको छ जस्तै बेस्ट एफएमसिजी क्याम्पेन फास्ट मुभिङ कन्ज्युमर गुड्स क्याम्पेन बेस्ट सोसियल कम्युनिकेसन क्याम्पेन बेसिकली क्याम्पेनमा चाहिँ जोडेर बेस्ट फाइनेन्सियल सेक्टर क्याम्पेन बेस्ट अटोमोबाइल क्याम्पेन त्यसरी पनि हामीले योपालि लिएर आएको छौँ कि त्यस भएर अल टुगेदर त्यो सबै गर्दाखेरि अलमोस्ट आई थिङ्क मोर देन 10वटा एजेन्सीले विभिन्न विधाहरूमा एवार्ड जितेका छन् एउटा कुरा अलिकति नयाँ हुन त मैले पनि हेर्ने मौका पाएको थिएँ क्रिएटिभ अवार्ड होइन त्यसमा चाहिँ मैले अलिकति पहिलाभन्दा थोरै पृथक चाहिँ के पनि पाएँ भने यसपालि यो पहिलाका जुन व्यक्तित्वहरू छ उहाँहरूलाई चाहिँ सम्मान पनि दिएको थियो होइन यो चाहिँ कस्तो हो यसपालिबाट सुरु गरिया हो अथवा चाहिँ विगतमा पनि थिए के कारणले गर्दाखेरि चाहिँ यो पहिला पनि क्रिएटिभ अवार्डमा लाइफ टाइम एचिभमेन्ट दिने गरेका थिए तर बिचमा भइरहेको थिएन यो वर्षदेखि हामीले फेरि यसलाई कन्टिन्युटी दिएको छौँ र यो वर्ष हामीले 2 जना यो इन्डस्ट्रीमा का भेटरेनहरूलाई जसले यो इन्डस्ट्रीमा मोर देन 25 इयर्स 30 इयर्स बिताउनु भयो उहाँहरूलाई लाइफ टाइम एचिभमेन्ट एवार्ड दिएको छौँ एकजना हुनुहुन्छ हाम्रो माधवलाल स्टिमल सेनाजी जो चाहिँ पहिला क्रेयन्स इलेक्ट्रा भनेर एडभर्टाइजिङ एजेन्सी चलाउनुहुन्थ्यो त्यसरी नै हामीले अर्को हुनुहुन्छ नवीन राज जोशी जो चाहिँ थम्सन नेपालसँग आबद्ध थिए र उहाँले पनि करिबन 30 वर्ष एडभर्टाइजिङ इन्डस्ट्रीमा काम गर्नुभएको छ उहाँहरू दुवैले एडभर्टाइजिङ इन्डस्ट्री नेपालमा एकदमै सिम्पल एकदम सानो हुँदादेखि काम गरेर आजको अवस्थासम्म सबै देख्नु भएको छ र धेरै कन्ट्रिब्युट पनि गर्नुभएको छ हामीले एउटा स्टडी पनि गरेका थियौँ त्यसैले हामीले हाम्रो एक्जिक्युटिभ कमिटीबाट चाहिँ हामीले योपालि डिसाइड गर्यौँ कि उहाँलाई हामी सम्मान गर्छौँ एउटा कुरा नि यसपालि यसलाई हामी कन्टिन्यू पनि राख्छौँ सायद राख्नु पनि पर्छ किनभनेदेखि यसले चाहिँ पुराना स्रष्टाहरूलाई पनि एक किसिमको चाहिँ ऊर्जा प्रदान गरिरहन्छ र नयाँ आउने पुस्तालाई पनि केही गरौँ भन्ने किसिमको चाहिँ एउटा छाप पर्छ यो नेपालको एडभर्टिजमेन्ट इन्डस्ट्री तपाईँले अघि कुराकानीको सिलसिलामा भन्नुभयो 25-30 वर्षदेखि चाहिँ नेपाली एडभर्टिजमेन्टमा चाहिँ सेवा गरिरहेको व्यक्तिहरूलाई चाहिँ हामीले यसपालि दियौँ भनेर भन्नुभयो होइन यो मानेमा पनि नेपालको एड हिस्ट्री भनेको कुरा अलिकति धेरै पार गरिसकेको छ भर्खरै मात्रै पनि तपाईँहरूकै प्रोग्रामको लागि यही कृति अवार्डको लागि चाहिँ एएफए एसियन फेडरेसन अफ एडभर्टाइजिङ एसोसिएसनबाट चाहिँ रेमन्ड सो भन्ने आउनुभएको थियो र उहाँसँग पनि हामीले कुराकानी गर्ने मौका पाउँदाखेरि चाहिँ यो समस्या भन्ने कुरा चाहिँ लगभग अझै पनि
जस्तै छ भन्ने कुराहरू चाहिँ गर्नु भएन यो चाहिँ एडभर्टाइजमेन्टमा चाहिँ क्रिएटिभ पिपलहरूको वर्चस्व हुनुपर्ने ठाउँमा चाहिँ कता कताबाट चाहिँ त्यो अलि बढी म्यान पावर आएर चाहिँ गलत पनि भइरहेको छ भनेर भन्नुभयो इन्टरनेसनल सिनारियोमा त्यस्तै गरेर चाहिँ अर्को कुरा भनेको चाहिँ यो क्लाइन्ट र चाहिँ एजेन्सी त्यस्तै गरेर चाहिँ मिडिया बीचको चाहिँ डिबेटको कुराहरू पनि उहाँले उठाउनु भयो हाम्रो हकमा हाम्रो नेपाली कन्टेक्स्टमा कुरा गर्दाखेरि हामी चाहिँ कहाँ छौँ कतिको चाहिँ त्यस्ता किसिमका समस्याहरू आउँछौँ अथवा चाहिँ हाम्रो समस्या भनेको त्यही पुरानै छ होइन कुनै पनि बिजनेसमा कुनै पनि इन्डस्ट्रीमा आफ्नो समस्याहरू त भइहाल्छ उहाँहरूको कन्टेक्स्टमा उहाँहरू ग्लोबल कन्टेक्स्टमा हुनुहुन्छ आई थिङ्क रेमन सो बिलोङ्स टु साङ्घाई एडभर्टाइजिङ होइन साङ्घाई इज द सेकेन्ड लार्जेस्ट एडभर्टाइजिङ हब इन द वर्ल्ड नाउ आफ्टर न्युयोर्क तर त्यहाँको पनि हिस्ट्री त हाम्रो तुलनामा कुरा गर्ने हो भने लगभग धेरै त भार रहन्छ भनेर बुझ्नुपर्ने हुन्छ धेरै नभए पनि आजको दिनमा बिजनेस साइजले गर्दा उहाँको इकोनोमीले गर्दा उहाँहरू धेरै माथि पुगिसक्नु भएको छ होइन त्यही ग्लोबल कन्टेक्स्टमा पनि सर्टेन प्रब्लमहरू छ जसको इम्प्लिकेसन हाम्रो मार्केटमा पनि छ नभएको होइन त्यसरी नै हाम्रो मार्केटको लोकल इन्डस्ट्रीको यहाँको आफ्नै प्रब्लमहरू पनि छ अब जस्तै ग्लोबल कन्टेक्स्टको कुरा गर्ने हो भने उहाँले भन्न खोजेको मोस्ट प्रोबेबली के हो भन्दाखेरि जस्तै अब लाइक एडभर्टाइजमेन्ट इज अल अबाउट इमोसन्स राइट तर अहिले इमोसन्स भनेर डेटाको कुराहरू बढी आइरहेछ क्या डेटा नम्बर्स इज वाट इन्टरनेसनल ग्लोबल कन्टेक्स्टमा चाहिँ डेटालाई बढी फोकस गर्ने इमोसन्सलाई कम फोकस गर्ने भन्ने कुराहरू आइरहेछ त्यो मात्र होइन कि क्लाइन्ट मिडिया र एजेन्सीको ट्रस्ट लेभल रिलेसन्समा पनि थर्ड प्रोसेस होइन अलि कम्प्लिकेसन्सहरू आइरहेको हाम्रो हकमा चाहिँ के छ हाम्रो कन्टेक्स्टमा पनि के फरमोस्ट समस्या भनेर भनिन्छ नि पहिलो प्रब्लम केलाई मान्ने अब हाम्रो कन्टेक्स्टमा मलाई के लाग्छ भन्दाखेरि फर्स्ट अफ अल हामीसँग डेटै छैन कि सबैभन्दा ठुलो प्रब्लम त्यो जुन उहाँहरू चाहिँ अहिले डेटामै बढी भिजेर डेटाले उहाँलाई जुन प्रब्लम क्रिएट गरिरहेछ यहाँ चाहिँ हाम्रोमा चाहिँ नि कुन चाहिँ टेलिभिजनको पर्टिकुलरली यही सोको पनि भनौँ कस्तो खालको भ्युवरसिप छ भन्ने कुरा चाहिँ हाम्रो मार्केटमा अहिले केही पनि छैन नम्बर्सै छैन होइन त्यो भएको हुनाले प्लानिङको लागि सबैभन्दा गाह्रो छ अब कुनै पनि इन्टरनेसनल ब्रान्ड्सको लागि काम गर्दाखेरि चाहिँ उहाँहरूले एउटा प्रपर प्लानिङ गरेर जाउँ भन्ने थट प्रोसेसमा उहाँहरू हुनुहुन्छ त्यो प्लानिङको लागि केही न केही हामीले नम्बर्सहरू देखाउनु पर्ने हुन्छ जुन हाम्रो मार्केटमा एभाइलेबल छैन होइन त्यो टेलिभिजनको हकमा मात्र होइन रेडियोको हकमा पनि त्यही कन्टेक्स्ट छ प्रिन्टको हकमा पनि त्यही कन्टेक्स्ट छ होइन त्यो एउटा एस्पेक्ट भयो अर्को एस्पेक्ट चाहिँ मलाई के लाग्छ भन्दा हामी बढी ट्याक्टिकल क्याम्पेन्सहरूमा फोकस छौँ हामी ब्रान्ड या थीमेटिक क्याम्पेनमा छैनौँ ट्याक्टिकल भनेको तुरन्तै रिजल्ट दिने बढी सेल्स फोकस क्याम्पेनहरू छ क्या त्यो पनि एउटा कन्टेक्स्ट होला अब तपाईँहरूले पनि जनमानसमा सुन्नुहुन्छ नेपाली एडभर्टाइजमेन्ट जुन खालको हुनुपर्ने हो त्यति भएको छैन भन्ने जुन थट प्रोसेस छ त्यसमा चाहिँ नि यो जुन अहिले मैले भनेको कुरा पनि पढ्न आउँछ क्या किन भन्दाखेरि जब तपाईँ ट्याक्टिकल र सेल्स ड्रिभन क्याम्पेन गर्नुहुन्छ त्यसमा तपाईँको त्यसमा धेरै एक्सपेरिमेन्ट गर्ने ठाउँहरू हुँदैन र सपोज तपाईँले थीमेटिक कामहरू ब्रान्डिङ रिलेटेड कामहरू गर्न पायो भने चाहिँ त्यसमा चाहिँ तपाईँले चाहिँ बढी त्यस्तो इमोसन्सहरूसँग लिङ्क गरेर काम गर्न सकिन्छ त्यसमा तपाईँले अलिक फरक धारको डिफ्रेन्सिएटेड आइडियाजहरूलाई प्रेजेन्ट गर्ने मौका पाइन्छ भनेपछि अलिकति चाहिँ यतातिर नै हाम्रो चाहिँ प्रब्लमहरू भयो अनि हाम्रो चाहिँ अलिक फन्डामेन्टल प्रब्लम्सहरू नै छ भनौँ न पोलिसीगत रूपमा चाहिँ के छ हाम्रो प्रब्लमहरू पोलिसीमा अहिले फ्रेङ्कली भन्नुपर्दाखेरि हाम्रो क्लियर कट एडभर्टाइजिङ पोलिसी त अहिलेसम्म पनि छैन तर एउटा ड्राफ्ट भएर बसेको छ र आई थिङ्क हाम्रो एसोसिएसनले मन्त्रालयमा पनि यसलाई चाहिँ पेस गरेको छ तर फाइनल भएको छैन यो के कारणले गर्दा रोकिरहेछ किनभनेदेखि हाम्रो अब आनकै हिस्ट्रीको कुरा गर्ने हो भने पनि धेरै वर्ष भइसक्यो होइन तैपनि आजसम्म चाहिँ हामीले अब कङ्क्रिट किसिमको चाहिँ पोलिसीहरू नै निर्माण गर्न सकेको छैन भनेर भन्नुभयो हामीले अब फन्डामेन्टल प्रब्लममै हामी अड्किरहेका छौँ भनेर भन्नुभयो वाट इज द बेसिक रिजन बिहाइन्ड दिस आई थिङ्क हाम्रो अब देशमा अरू मोर इम्पोर्टेन्ट पोलिटिकल ट्रान्जिसनका कुराहरू होइन पोलिटिकल स्टेबिलिटीका कुराहरू I don't want to comment on that, but मलाई के लाग्छ भने I think there are more other important aspects we still need rather than advertisement. Yeah, I think it still doesn't fall into that priority. Do you think that this is not the priority sector? Maybe that's what the people who are responsible to make it happen is feeling it at this point of time. But what is the importance of advertisement for this development, for the economic growth? किनभने तपाईले भन्नुभयो नि हाम्रो चाहिँ नेपालमा अझै पनि यसलाई चाहिँ
ग्रान्ट मात्रै गरिरहेको छ यो चाहिँ त्यति इम्पोर्टेन्ट सेक्टरको रूपमा रहेको छैन भनेर भन्नुभयो हैन तर आई गेस इट प्लेज अ मेजर रोल हैन त Yes. In a global context, they say that advertising ADEX bhन्छ. ADEX is directly proportionate to the economic indicators of the country. You know, if you have higher ADEX, then your economic prosperity is also higher. Therefore, अब कुनै पनि तपाईले ग्लोबल जस्तै अमेरिकन मार्केटमा तपाईले हेर्ने हो भने अमेरिकन मार्केटमा एडभर्टाइजिङको कन्ट्रिब्युसन इज अलमोस्ट एज हाई एज 4%. You know, even in Indian market, it is 1.5% or something like that, and they are trying to reach that level. You know, हाम्रो कति छ हाम्रो त it's like not even 1%. It's less, lot less than 1%. यो आर्थिक वर्ष गत आर्थिक वर्षको ट्रान्ज्याक्सन के कति भयो के डेटा हामीसँग छ हामीसँग डेटा छैन तर एडभर्टाइजिङ एसोसिएसनले भन्दै आएको चाहिँ आई थिंक मोस्ट प्रोबेबली बिट्विन 550 करोड देखि 600 करोड भनौँ न 5.5 बिलियन देखि 6 बिलियन यो गत आर्थिक वर्षमा मात्रै ट्रान्ज्याक्सन भएको टेन्टेटिभली यस भनेपछि त्यो त धेरै ह्युज अमाउन्ट हुन्छ हामीले हाम्रो कन्ट्रीको कुरा गर्ने हो भनेदेखि I think it's still not a huge amount because generally advertising ADEX the contribution in the economy should be at least 2 to 3%. Healthy sign को लागि which is not happening. भन्नाले यो चाहिँ यो देशको साइजले म्याटर गरेन देशको साइजले म्याटर तपाईलाई फर एक्जाम्पल रेमन सँगै अर्को साथी हाम्रो आउनु भएको छ भरत अब्लानी हैन उहाँ मलेसियाबाट आउनु भएको छ र उहाँ र मेरो डिस्कसन भइरहेको थियो उहाँको पपुलेसन कन्ट्रीको पपुलेसन साइज पनि 30 मिलियन हाम्रो कन्ट्रीको पपुलेसन साइज चाहिँ 30 मिलियन तर उहाँको एड इन्डस्ट्रीको साइज चाहिँ नि एटलिस्ट 15 टाइम हायर देन अस त्यत्रो छ यस एक्ज्याक्टली हुन त त्यहाँको इकोनोमी पनि चलाए मान्छ नेपालीहरुले त्यहाँ गएर कति काम गरिरहेका छन् that context is also there forget about that Sri Lanka भनौं न Sri Lanka is in terms of population smaller than us even country size smaller than us but they are 5 times bigger than us in terms of advertising spends therefore I think मैले के अघि मैले भने हामी अझै पनि फन्डामेन्टल प्रब्लम्सहरुमा छौं one of the fundamental problem is data because of which we cannot do proper planning and because we cannot do proper planning a lot of bigger brands international brands are not able to invest in this market or because उनीहरुको लागि पनि धेरै जस्टिफिकेशन्सहरु चाहिन्छ के इन्भेस्टमेन्टको लागि जस्तै एडभर्टाइजमेन्ट इन्भेस्टमेन्टको लागि जस्तै कस्तो खालको भ्युअरशिप भयो कस्तो खालको इफेक्टिभनेस भयो त्यो इफेक्टिभनेस दे डोन्ट जस्ट वान्ट टु मेजर इन टर्म्स अफ सेल्स दे वान्ट्स टु मेजर कारणले गर्दा फेरि चाहिँ यो हामीले चाहिँ सक्सेस हासिल गर्न सकिरहेको छैन यसको लागि चाहिँ आई थिंक देयर हैज टु बी प्राइ पार्टी बडी जनरली अरु मार्केट्सहरुमा चाहिँ देयर इज अ मिडिया बडी there is a advertising association body and there is a client body advertisers body they come together and form a industry body जसले चाहिँ त्यसलाई कमिसन गर्छ के यस्तो खालको सर्वेलाई कमिसन गर्छ र त्यो कमिसन गरेको सर्वेले चाहिँ देखाउँछ कि कुन चाहिँ मिडियामा कस्तो खालको because every media has their own kind of viewership for example even this particular program might have a certain pattern of viewership maybe I might say that might not be very large but maybe they are the very influential people therefore maybe certain kind of product want to get related to this program त्यसरी there could be another comedy show in your television only which might like have a large viewership therefore there we can go with a mass brand therefore त्यस्तो खालको त्यसको लागि सर्वे चाहिँ कहिले पनि एक ताका चाहिँ त्यो सायद कुनै एउटा कम्पनीले गर्थ्यो है तर त्यसपछि त्यो चाहिँ हाम्रो चाहिँ त्यतिकै नै एन्ड भयो it was there was some numbers available in the market till March 2012 सम्म चाहिँ थियो हैन त्यसपछि चाहिँ नि अहिले त्यसरी फर्मुलेली भनौं न त्यसलाई हामी सिन्डिकेटेड डेटा पनि भन्छौं बिकज सबैजना आएर मिलेर गर्ने हैन एउटा अन्डरस्ट्यान्डिङमा यो नम्बर्सहरु हो भ्युअरशिप भन्ने डिटरमाइन गर्ने हुन्छ त्यो खालको चाहिँ अहिले भएको छैन एडभर्टाइजमेन्टमा हामीले पड्को मार्दै छौं डेभलपमेन्ट हुँदैछ यो सेक्टरको ग्रोथ हुँदैछ यो सेक्टरको ग्रोथको लागि बुस्ट अप गर्नको लागि एउटा क्लीन फीड भनेर भनिया थियो है यो चाहिँ साउन 1 गतेबाट आई गेस हैन नेपाल सरकारले नै गभर्नमेन्टले नै अब लागू गर्नुपर्छ भन्दा फेरि तर नेपाल सरकारको त्यो डिसिजन रोकिन पुग्यो के कारणले अब त्यो पनि पोलिसी मेकर्सहरुले नै जानुस् उहाँहरुले नै अहिलेको लागि चाहिँ आई थिंक इट्स किनभने तपाईहरु त एउटा चाहिँ अग्र भागमा रहेर चाहिँ यसको लागि चाहिँ एडभोकेट गरिरहनु भएको छ नि हैन इनफ्याक्ट हिजो हाम्रो कृति अवार्डमा हाम्रो कम्युनिकेसन सेक्रेटरी हुनुहुन्थ्यो उहाँले हामीलाई फोरममा कमिटमेन्ट गर्नुभएको छ कि क्लीन फिटको पोलिसी उहाँले सिधै फेरि लागू गर्ने कोसिस गर्नुहुन्छ भनेर हिजो उहाँले फोरममा बोल्नु भएको छ therefore we are hopeful that one day it is happening I think the future is bright one day हैन त्यसको लागि कुनै लबिङहरु फेरि पनि गरिरहनु भएको छ obviously advertising association को context मा चाहिँ we will always be like we will always be like wanting this to happen
as soon as possible because this is for our industry and we feel that यो भएको कन्टेक्स्टमा चाहिँ हाम्रो इन्डस्ट्रीको साइज अझै बढ्न सक्छ है उज सर फेरि पनि यहाँलाई धेरै धेरै बधाई छ यो चाहिँ कृति अवार्ड यसरी सम्पन्न गर्नुभएकोमा र प्लस आउटरिचले एउटा चाहिँ राम्रो स्पेस पाएकोमा थ्याङ्क यू भेरी मच फर यर गुड विसेस एन्ड पर्टिकुलरली म हिमालयन टेलिभिजनलाई पनि धन्यवाद भन्न चाहन्छु तपाईहरुले एज अ टेलिभिजन अवार्ड पार्टनर कृति अवार्डमा वान अफ द स्पोन्सरको भूमिका पनि निभाउनु भयो त्यसले गर्दा हाम्रो एडभर्टाइजिङ एसोसिएसनलाई धेरै मद्दत पुगेको छ त्यसको लागि धेरै धेरै धन्यवाद हजुर धेरै धेरै धन्यवाद दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन नमस्ते